कपालभाती प्राणायामलाई लय मिलाएर, कपालभाती प्राणायामलाई लय मिलाएर मन्द मध्यम तीव्र भित्र, मन्द मध्यम तीव्र भित्र आनन्दलाई खोज। आजको सूत्र छ कपालभाती प्राणायाम। पहिलो कुरा, कपालभाती प्राणायाम के हो, कसरी गर्न सकिन्छ, यसलाई बुझ्नु छ। भनिन्छ कपालभातीको अर्थ कपाल यानी कि शिर माथि, निधार। भातीको अर्थ तेज अथवा प्रकाश। आफ्नो अनुहारलाई प्रकाशित गर्ने, मस्तिष्कलाई प्रकाशित गर्ने, मस्तिष्क तेजिलो बनाउने, आनन्दमा सुखमा लिएर जाने विधिलाई कपालभाती भनियो। कपालभाती प्राणायाम कसरी गरिन्छ? सहज आसनमा बस्ने, सुखासन, पद्मासन, वज्रासन, कुनै पनि आसनमा बसेर गर्न सकिन्छ। बस्ने आसन हुनुपर्छ, सहज हुनुपर्छ, सजिलो हुनुपर्छ, सजिलो आसनमा बस्ने। र यहाँ भनेको छ 3 प्रकारको विधि, मन्द, मध्यम अनि तीव्र। यो मध्यम, मन्द या तीव्र भनेको के हो? पहिलो कुरा त कपालभाती प्राणायामलाई लय मिलाउनु पर्यो। लय भनेको एउटा ताल मिलाउनु पर्यो, एक नासको हुनु पर्यो, कहीँ ढिला या छिटो हुनु भएन, एउटै रिदम हुनु पर्यो। यो प्राणायाममा रिदम मिल्यो भने मात्रै यसको फाइदा हुन्छ। यदि रिदम मिलेन, ताल मिलेको छैन भने चाहिँ यसबाट जुन जति फाइदा हुनुपर्ने हो त्यो फाइदा त भएन। यसले उल्टो बेफाइदा पनि गर्न सक्छ। त्यसकारण यसको ताल मिल्नु अत्यन्तै जरुरी छ। लय मिल्नुपर्छ, एक नासले गर्ने कि कहीँ केही बाधा नहोस्, एक प्रकारको तालमा यो चलिरहोस्। अब यसमा 3टा तरिकाबाट कपालभाती प्राणायाम गर्न सकिन्छ। पहिलो मन्द। मन्द भनेको सामान्य अवस्था। कपालभाती कसरी गरिन्छ? कपालभाती गर्नको लागि 1 मिनेटमा 60 पटक श्वास छोड्नुपर्छ। 1 पटकमा श्वास लिने, हातलाई अपान मुद्रामा राख्ने, भनेको बीचको 2टा औँला र बुढी औँला काखमा राख्ने, यसरी जोडेर काखमा राख्ने। त्यसपछि 1 सेकेन्डमा 1 पटक श्वास फाल्ने। श्वास कसरी फाल्ने? जसरी नाकको टुप्पामा झिङ्गा बस्यो या केही बस्यो, अब त्यसलाई उडाउनु छ, भगाउनु छ, हात तल छ, हात उठाउन सकिँदैन भने के गर्ने? हामी गर्छौँ नि, झड्का दिएर श्वास फाल्छौँ। हो त्यसै गरी झड्का दिएर श्वास फाल्यो, कपालभाती भयो। कपालभातीलाई झड्का दिएर श्वास फाल्ने। र यो श्वास फाल्दाखेरि अश्विनी क्रिया अनिवार्य रूपमा बनाउनुपर्छ। अश्विनी क्रिया भनेको आफ्नो मलद्वारलाई खिच्ने। मलद्वारलाई खिचेर मात्रै श्वास फाल्नुपर्छ। यदि मलद्वार खिचिएन, अश्विनी क्रिया बनेन भने कपालभातीबाट जुन फाइदा हुनुपर्ने हो त्यो हुँदैन। हामीले खोजेको फाइदा हामी पाउँदैनौँ। अश्विनी क्रिया, मलद्वारबाट मलद्वारलाई तानेर श्वास छोड्ने। जसरी मलद्वार, यसलाई कसरी गर्ने? श्वास छोड्दा श्वास छोड्दाखेरि यो माथि तानिनु पर्यो, खुम्चिनु पर्यो, मलद्वार खुम्चिनु पर्यो, तलबाट बल लाग्नु पर्यो, जोड लाग्नु पर्यो। यसरी अश्विनी क्रिया गर्यो भने, अश्विनी क्रियालाई समातेर कपालभाती गर्यो भने कपालभातीमा त्रुटि हुँदैन, गल्ती हुँदैन। यो क्रियाले सबै गल्ती आफै मिलाइदिन्छ। मैले कपालभाती गरेको नमिल्ला कि भनेर डराउनु पर्दैन। 100
प्रतिशत मिल्छ यदि अश्विनी क्रिया सहित भयो भने। यदि अश्विनी क्रिया भएन, मलद्वारलाई खुम्चिआएन, तानेन, त्यत्तिकै श्वास मात्रै गरिरहेको छ, पेट मात्रै फुलाउने खोल्ने गरेको छ भने चाहिँ कपालभाती ठिकसँग नमिल्न सक्छ। ठिकसँग मिलेन भने यसले बाधा पनि पुर्याउँछ। जस्तो छाती पोल्ने समस्या अरू बढाउन सक्छ, एसिडिटी बढ्न सक्छ। त्यसैले कपालभाती प्राणायाम गर्दाखेरि लय मिलाउनुपर्छ, एउटा रिदम मिलाउनुपर्छ, अर्को जुन तालमा लैजानु पर्ने हो त्यही ताल समाउनुपर्छ। त्यो ताल के हो? 1 सेकेन्डमा 1 पटक श्वास छोड्ने, यानी कि 1 मिनेटमा 60 पटक श्वास छोड्ने, अपान मुद्रा बनाएर हात राख्ने अनि सुरु गर्ने। यो मन्द गतिको भो, जसले पनि कपालभातीको सुरुवात गर्छ यहीँबाट सुरुवात गर्नुपर्छ। र यो मन्द गतिमा गर्ने 1 मिनेटमा 60 पटक गर्ने अभ्यास पुरा हुँदै गयो। अब गर्न सकियो सजिलोसँग। कसरी 1 महिना, 21 दिन या 1 महिना गर्यो, ऊ त्यसमा लयबद्ध भइसक्छ। त्यसका असरहरू देखिन सुरु गर्छन्। खाना अपचको समस्या छ, पेटको समस्या समाधान हुन्छ, पेट बलियो हुन्छ, पेटमा रक्त सञ्चार हुन्छ। कि जसरी हामी अश्विनी क्रिया गरेर तलबाट खुम्चाएर यसरी धक्का दिएर श्वास फाल्छौँ, त्यसले हाम्रो पेटमा भएका आन्द्राहरूमा रक्त सञ्चार गराउँछ, त्यसको व्यायाम हुन्छ, बलियो हुन्छन् आन्द्राहरू। अब खाना पचाउन समस्या हुँदैन, भित्र रहेका अड्केर बसेका फोहोर मैलाहरू सबै निष्कासन हुन्छ, पेट चल्यो नि। यसले फाइदा दियो, स्वस्थ हुन्छ व्यक्ति। पेट र पेट मात्रै स्वस्थ हुने होइन, मस्तिष्क स्वस्थ हुन्छ, किनभने यसले कुण्डलिनी शक्तिलाई चलाइदिन्छ। कुण्डलिनी ऊर्जा माथि जान्छ। कि जसलाई अनिन्द्राको समस्या छ, निन्द्रा पर्दैन, अरू दुनियाँ प्रकारका मानसिक समस्या छन्, यो विधि निरन्तर गर्यो भने सम्पूर्ण प्रकारका मानसिक समस्याबाट व्यक्ति मुक्त हुन्छ। यसका अनगिन्ती फाइदाहरू छन्। यो फाइदा भनेर सीमा छैन, धेरै छन्। गरे हुन्छ, सजिलो पनि छ, पैसा पनि खर्च हुँदैन, आफूले गर्ने हो, क्रिया गर्ने हो। तर यो क्रिया गर्दा खाली पेट हुन जरुरी छ। बिहानको समयमा खाली पेटमा, पेट सफा भएको बेलामा मात्रै गर्नुपर्छ। यदि कुनै दिन कब्जियत छ, पेट सफा हुन सकेन, खाली भएन, पेट भारी छ, राम्रोसँग टोयलेट हुन सकेन, दिशा जान सकिएन भने त्यो बेलामा नगर्नु राम्रो हुन्छ। पेट भरिएको बेलामा, पेट भारी भएको बेलामा यो गर्नु हुँदैन। यो मन्द गति। अब यो मन्द गतिमा केही समय गरिसकेपछि अर्को हुन्छ मध्यम गति। मध्यम गतिमा चाहिँ 1 मिनेटमा 90 पटक गर्नुपर्छ। पहिला 1 मिनेटमा 60 पटक, 60 धक्का, 60 पटक श्वास छोड्ने, 60 पटक अश्विनी क्रिया सहित श्वास छोड्ने। अब 90 पटक अश्विनी क्रिया सहित श्वास छोड्ने। यो मध्यम गति। मध्यम गतिमा पनि आरामसँग गर्न सकिने भयो। त्यसपछि तीव्र गति। तीव्र गतिमा 1 मिनेटमा 120 पटक श्वास छोड्नुपर्छ। 1 मिनेटमा 120 पटक, यानी कि 30 सेकेन्डमा 1 पटक, 1 झड्का। यसरी 3 तरिकाले हामी यो कपालभाती प्राणायामलाई प्रयोग गर्न सक्छौँ। यो मिलाउनुपर्छ। र यसरी 3 प्रकारले गर्दाखेरि ख्याल गर्नुपर्ने कुरा के हो भने एकै पटक तेस्रोमा जान सकिँदैन। पहिलोमा अभ्यास गर्ने केही समय, कमसेकम 21 दिन या 1 महिना, 35 दिन यति अभ्यास गरिसकेपछि अनि दोस्रोमा जान सकिन्छ। दोस्रोलाई फेरि 1 महिना प्रयोग गरेपछि तेस्रोमा जान सकिन्छ। यसरी बिस्तारै सिँढी चढ्दै जाने, एकै पटक तेस्रो गर्न सकिन्न। र यसको फाइदा कति हुन्छ यसको भनेर सीमा छैन। जब तेस्रोमा हामी पुग्छौँ, तेस्रो तहमा पुग्छौँ, अनुहारमा यति चमक आउँछ, जीवनका सबै समस्या गए जस्तो हुन्छ, आफूभित्र एउटा नयाँ शक्ति आएको जस्तो, आत्मविश्वास बढेर आउँछ, आँट साहस बढेको जस्तो, सबै कुरा गर्न सक्छु जस्तो एकदम उमङ्ग भित्रबाट एउटा फरक प्रकारको आनन्द, फरक प्रकारको उत्साह भित्रबाट प्रकट हुन्छ। जस्तो
यसले कति फाइदा गर्छ भन्ने कुरा नि सारा जगतलाई एउटा कुरा के थाहा छ संसारलाई भने हाँस्नु सबैभन्दा बढी फाइदाजनक छ। जो मानिस हाँस्छ, हँसिलो छ अथवा खुलेर हाँस्छ त्यो व्यक्ति हतपत बिरामी हुँदैन। उसँग भएका रोगहरू सबै जान्छन्। हाँस्ने मानिस न मानसिक रूपमा कमजोर हुन्छ न शारीरिक रूपमा कमजोर हुन्छ। त्यसकारण हरेक दिन कमसेकम पनि 5 मिनट चाहिँ हाँस्नै पर्छ। खुलेर आफूलाई खोलेर हाँस्नुपर्छ भनिन्छ। हाँस्नु सर्वाधिक महत्त्वपूर्ण छ। अब हाँस्दा के हुन्छ, हाँसोमा के हुन्छ? हाँसोमा तीव्र गतिको कपालभाती हुन्छ, अरू के पनि हुँदैन। जस्तो मान्छे हाँस्न थाल्यो के भयो? कपालभाती तीव्र गतिको भयो। यसै गरी हाँस्छ, यसै गरी हाँस्छ। हाँस्दाखेरि व्यक्तिको नाभि चल्छ, नाभिमा धक्का पर्छ, स्वादिष्ठानमा तल धक्का पर्छ र हाँस्दाखेरि आफै अश्विनी क्रिया बन्छ। जब हामी श्वास छोड्न थाल्छौँ मलद्वार आफै नै खुम्चिन थाल्छ, माथि अश्विनी क्रिया आफै बन्न थाल्छ प्राकृतिक रूपमा। हाँस्नु अत्यन्तै महत्त्वपूर्ण छ। हाँस्नु भने के रहेछ? तीव्र गतिको कपालभातीलाई हाँसो भनिन्छ। जब हामी तीव्र गतिको कपालभातीमा आयौँ व्यक्ति स्वतः हाँसोमा आयो। अब उसको जीवनमा त अब खुसी प्रकट भयो। र ख्याल गर्नुपर्ने कुरा यति मात्रै हो, यो विधि गर्दाखेरि प्रसन्न मुद्रा हुनुपर्छ, खुसी हुनुपर्छ। कुनै बेलामा केही विषयले तनाव छ, मनमा एकदमै चिन्ताले घेरेको छ, चिन्तित अवस्था छ, मन बेखुसी छ, त्यस्तो अवस्थामा अशान्त मन भएको अवस्थामा यो विधि गर्न उपयुक्त हुँदैन। अशान्त मन छ भने अरू प्राणायामका अरू विधिहरू छन् मनलाई पुरै शान्त बनाउने। ती विधिहरू गरेपछि मात्रै कपालभातीमा आउनुपर्छ। सिधा कपालभाती गर्न सकिन्न। कपालभाती भनेको एक प्रकारको हाँसो हो। हाँसो त प्रफुल्लताबाट निस्किन्छ, खुसीबाट प्रकट हुन्छ। खुसी नभइकन हाँसो आउँछ? प्राकृतिक हाँसो आउनु पर्यो। कुनै न कुनै विषयले खुसी दिनुपर्छ। त्यसकारण खुसी भएर मात्रै गर्न सुरु गर्ने, गर्दा गर्दै यति खुसी प्रकट हुन्छ, अचम्म लाग्छ। मैले सुरुमा त खुसी भएको अभिनय गर्दै गर्दै गरेका थिएँ, तर साँच्चै नै पो खुसी भए। गर्दा गर्दै आनन्द आउँछ। यसमा दुईटा कुरा खोज ल। हरेक स्टेपमा आनन्दलाई खोज। तीव्र गतिमा, मध्यम गतिमा, मन्द गतिमा, जुन गतिमा गरे पनि यसमा खोज्नुपर्छ आनन्द। प्रत्येक झड्कामा मलाई आनन्द आउनुपर्छ र खुसी बढ्नुपर्छ। आनन्द आयो प्रत्येक झड्कामा भने कपालभाती मेरो ठिक छ। होइन, आनन्द आइरहेको छैन, उल्टो उकुस मुकुस भएको छ, कतिखेर सिद्धिउँ जस्तो भयो भने कपालभाती ठिक छैन, मैले जानिनँ भन्ने बुझ्नुपर्छ।